आदरणीय दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। नेपाल रविवारमा यो प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ र हामी माइतीघर मण्डलामा छौँ। माइतीघर मण्डलामा डाक्टर गोविन्द केसीको समर्थनमा यहाँ विरोध भइरहेको छ, प्रदर्शन भइरहेको छ। युवाहरू आएका छन्। केही समय अगाडि धेरै युवाहरू हुनुहुन्थ्यो, त्यसपछि यो अर्को समूहले पनि यहाँ विरोध प्रदर्शन गरिरहेको छ। र सुरुमै मैले तपाईँलाई यहाँ अर्को एउटा दृश्य देखाएको थिएँ जहाँ बलात्कार विरुद्ध एउटा भइरहेको छ र साथै यो सँगसँगै भ्रष्टाचार विरोधी अभियन्ता नेपालका लागि नेपालीका संयोजक ज्ञानेन्द्र साई पनि यहाँ आउनुभएको छ डाक्टर केसीको समर्थनमा। भिडियो सेयर गर्दै हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ। देशभरि अब आन्दोलन सुरु हुन्छ। यो नसोचे हुन्छ सरकारले। हामी डाक्टर केसीको आज सोलारिटीको लागि हामी अगाडि बढ्छौँ। प्रहरीले गिरफ्तार गरिरहेछौँ। तपाईँ एकजना जेललाई त प्रदर्शन गर्न प्रहरीले गिरफ्तार गर्न छैन। हामी स्वतन्त्र रूपमा आफ्नो बस्न सक्छौँ। हामी मजाले हामी कुराकानी गर्न सक्छौँ। यो कानुनी राज्यको अपहेलना तपाईँको चाहिने भिडभाड नगर है, भिडभाड नगर। बसौँ अगाडिको बसौँ अगाडिको बसौँ। देशैभरिका साथीहरू एकजुट हुन हाम्रो आग्रह छ। यो रवैयाका विरुद्धमा डाक्टर केसीको जीवन रक्षाका लागि स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रीले हामीले कुरा पनि गऱ्यौँ, तर त्यसको अहिले पालना गरिएको छैन।
यसका विरुद्धमा अब देशैभरि नागरिकहरू एकजुट भइदिन हुन हामी यहीँबाट आग्रह गर्छौँ। डाक्टर गोविन्द केसीको जीवन रक्षा गर, डाक्टर गोविन्द केसीका माग पुरा गर, डाक्टर गोविन्द केसीका माग पुरा गर। तानाशाही प्रशासन मुर्दाबाद, तानाशाही प्रशासन मुर्दाबाद। माइती घर मण्डलामा स्वतन्त्र रूपमा आफ्ना कुराहरू राख्न पाइने कुरा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, इन्द्र प्रसाद अर्याल लगायतको ओम प्रकाश अर्यालको टिमले मुद्दा दायर गरेर सर्वोच्च अदालतले स्वतन्त्र रूपमा आन्दोलन स्वतन्त्र रूपमा आफ्ना माग राख्न निषेधित नगर्नु भनेर सरकारलाई आदेश दिँदाखेरि पनि यो निषेधित गरिएको छ। यो तानाशाही तन्त्र हो, तानाशाही तन्त्र मुर्दाबाद, तानाशाही तन्त्र मुर्दाबाद। लगातार 2 दिन डाक्टर समर्थनमा आउने भएको आज चाहिँ उहाँहरू म माइती गर्न चाहिँ म पनि 10 मिनेटमा समर्थन जनाउनको लागि छुट्टिरहेको छ। किन त्यस्तो व्यवहार? अब यो त कस्तो सौदेली व्यवहार जस्तो भयो। गर्न सबैले आफ्नो प्रदर्शन गर्न पाउँछ, त्यो अधिकार छ। कुनै पनि नागरिकलाई त्यो अधिकार छ। आज हामी 1-2 जना मात्र आएको किनभने कोभिड ज्यादा छ भने। अब सरकारले यही रवैया गर्यो भने घरमा कोही पनि बस्दैन, व्यापक ठुला आन्दोलन हुन्छ। त्यसको ठेक्न सरकार तयार भएर बस्नुपर्छ। उहाँहरूले गिरफ्तार गरेर गिरफ्तार त्यसरी गर्न पाइँदैन। यो नीतिमा छैन, कानुनमा छैन। नीति र कानुन भन्दा बाहिर गएर जुन आफ्नो व्यक्तिगत कानुन लाग्न पाइँदैन। त्यस्तो है। हामीलाई यो फोटो सबैले देखाउँदा यो फोटोको लागि सबै अलिक पछाडि सर ए बाबु कि बस कि उठ के सबभन्दा त बढी दर्शक हाम्रा प्रहरी नै हुन्। हावा खाली फन्डा जहाँ भेटिन्छ त्यहीँ जान्छन् रे आजकलको युट्युब। कसले भन्यो? डिएस साहबले। उनीहरू राम्रो। ओके सुजाताले बोल्छ।
आदरणीय दर्शकवृन्द, नेपाल रविवार हेर्दै हुनुहुन्छ, तपाईँको कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँ डाक्टर गोविन्द केसीका माग र उनको समर्थनमा तपाईँको राय, तपाईँको धारणा के छ, कृपया कमेन्ट लेख्नुहोला र साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोस्। हामी माइती घर मण्डलामा यो प्रत्यक्ष प्रसारणमा तपाईँहरूसँग जोडिएका छौँ र यहाँ विभिन्न युवाहरू, अभियन्ताहरू, यसरी ज्ञानेन्द्र साई लगायतहरू यहाँ सडकमा बसेर विरोध जनाइरहनु भएको छ। यसभन्दा पूर्व करिब 12जनाभन्दा बढी व्यक्तिहरूलाई प्रहरीले हिरासतमा लगिसकेको थियो भने अहिले हामी जस्तो घटनाको दर्शकबिन, डाक्टर गोविन्द केसीको समर्थनमा उत्रिएका दर्जन बढी युवाहरूलाई प्रहरीले हिरासतमा लिइसकेको छ योभन्दा अगाडि र यहाँ पनि अहिले प्रहरी ठुलो सङ्ख्यामा यहाँ उपस्थित भएको तपाईँले देख्न सक्नुहुनेछ। अरविन्द केजरीवालहरूले चाहिँ यहाँ तपाईँको त्यो हिसाबले चाहिँ राजनीतिक दलहरू अगाडि बढेका हुन्छन् र सत्तामा पुगिसकेपछि त हजुरको मोज मस्ती गर्न पाइहाल्छ, हजुरको हाम्रो यो ट्याक्स पेयरहरूको पैसा उडाउन पाइहाल्छन्। त्यसपछि उहाँले यो मुद्दाहरू त सम्बोधन गर्नुपर्ने आवश्यकता नै देख्नु हुँदैन जस्तो लाग्छ। भनेपछि राजनीतिक दलले गोविन्द केसीलाई प्रयोग गरिराखेका छन्। हजुर, म त स्पष्ट रूपमा भन्छु, जति पनि राजनीतिक दलका कार्यकर्ताहरू चाहिँ डाक्टर गोविन्द केसीको माग समुदाय हुनुपर्छ भनेर आउँछन्। यहाँ के भएको छ भन्दा उहाँलाई अन्ना हजारीको रूपमा प्रयोग गर्ने अनि आफू अरविन्द केजरीवाल हुने चाहिँ यहाँ षड्यन्त्र चाहिँ भइरहेको छ भनेर म भन्न चाहन्छु। तपाईँहरूले गोविन्द केसीले उठाउनुभएका जायज माग तत्काल सम्बोधन गरेर उहाँलाई पटक पटक आमरण अनसन बस्न बाध्य नबनाऊ भनेर शान्तिपूर्ण रूपमा सोसल डिस्टेन्स मेन्टेन गरेर माइतीघर मण्डल हाम्रो पनि राज्यले दबाब गरिराखेको छ, प्रहरी प्रशासन प्रयोग गरेर बल प्रयोग गरिराखेको छ, के भन्नुहुन्छ? के भन्छु भन्दाखेरि यो चाहिँ विधिको शासन लागू भयो, यो लोकतन्त्र होइन, यहाँ लुटतन्त्र देखिएको छ। यो फेरि आज चाहिँ हामीलाई के महसुस भइरहेको छ भन्दाखेरि चाहिँ यो राणा शासन जस्तै महसुस भइरहेको छ। केपी ओलीको कार्यकर्ताहरूले चाहिँ उनको समर्थनमा कार्यक्रम गर्दा जतिसुकै हजुरको एउटा भाडबैलो गरेर एउटा भनौँ न भिडामभिड गरेर चाहिँ सोसियल डिस्टेन्स पनि मेन्टेन नगर्ने, मास्क पनि प्रयोग नगर्ने, अनि हजुरको त्यतिखेर चाहिँ प्रहरीले प्रोटेक्सन दिन्छ, दमन पनि गर्दैन। तर हामी जस्तो सर्वसाधारण गोविन्द केसी सरको मागहरू सम्बोधन हुनुपर्छ भनेर हामी 10-15 जनाभन्दा बढी पनि छैन, त्यो पनि सोसियल डिस्टेन्स मेन्टेन गरेर सबै सुरक्षाको मापदण्डहरू अप्नाउँदै पनि आज चाहिँ नेपाल प्रहरीले हामीमाथि बल प्रयोग गरेको अस्तिदेखि देखिराख्नु भएको छ। यो नेपाल प्रहरी होइन, नेकपा प्रहरी सिद्ध भएको छ। नेकपाका कार्यकर्ताहरूको लागि चाहिँ प्रोटेक्सन दिने अनि हामी आम सर्वसाधारणहरूलाई चाहिँ दमन गर्ने, बल प्रयोग गर्ने, यो लोकतन्त्र होइन लुटतन्त्र हो भन्ने कुरा यसैले चाहिँ स्पष्ट पारेको छ जस्तो लाग्छ। के हुन्छ, राज्य प्रशासनले शक्ति प्रयोग गरिसकेपछि तपाईँहरूको आन्दोलन सकिन्छ कि जारी रहन्छ? होइन, सकिँदैन। हेर्नुहोस्, हामीहरू के छौँ भन्दाखेरि हाम्रो नेपाल प्रहरी पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, चाहे उहाँले हामीमाथि जतिसुकै अत्याचार अन्याय गर्नुहोस्, हामी उहाँहरूमाथि भनौँ न त्यस हिसाबले प्रतिकार गर्दैनौँ। हामी सहन्छौँ, हामी चुप लागेर बस्छौँ, तर हाम्रो सङ्घर्ष पनि निरन्तर जारी रहिरहन्छ। र जुन गोविन्द केसी सरको 19औँ सत्याग्रह छ, यसमा चाहिँ हामी सबैजनाको सोलिडेरिटी छ र हामी सबैजना चाहिँ उहाँको पक्षमा छौँ। र जबसम्म डाक्टर गोविन्द केसी सरको माग सम्बोधन हुँदैन तबसम्म हामीहरू सङ्घर्षमा उत्रिरहनेछौँ। गोविन्द केसीका माग पुरा गर्नलाई सरकारलाई किन अप्ठ्यारो पर्यो जस्तो लाग्छ तपाईँलाई? होइन, अस्ति हाम्रा सम्मानीय प्रधानमन्त्रीज्यू र सम्मानीय नेकपाका अध्यक्ष पुष्पकमल दाहालज्यू चाहिँ मार्सीको चामल कसको घरमा गएर खाइराख्नु भएको त्यो फोटो भाइरल भएको तपाईँले देख्नु नै भयो। यहाँ मैले प्रष्ट रूपमा हजुरलाई भनेको छु, सरकारले मेडिकल माफियाहरूको संरक्षण गरेको छ। यही ठुला बिजनेस अर्गनाइजेसन्सहरूको चन्दा, यही ठुला हजुरका यी मेडिकल इन्स्टिट्युसन्सहरूको चाहिँ चन्दा प्रयोग गरेर यी पार्टीहरूले चुनाव लड्छन्। अनि यसो भइसकेपछि जसले यिनीहरूले चुनावको बेलामा चन्दा दियो, यिनीहरूको विरुद्धमा यिनीहरू आवाज पनि उठाउन सक्दैनन् र सशक्त ढङ्गले अगाडि पनि बढ्न सक्दैनन्। त्यसै कारणले गर्दा चाहिँ यदि गोविन्द केसी सरको चाहिँ मागहरू सम्बोधन हुने हो भने यो मेडिकल माफियाहरूको चाहिँ पत्ता साफ हुन्छ। र यसले गर्दा चाहिँ यो अहिलेको जुन सरकार छ, जुनमा प्रष्ट रूपमा भन्छु बिजनेसम्यानहरूको इसारामा चलेको छ, अन्तर्राष्ट्रिय शक्तिको इसारामा चलेको छ, यो अहिलेको सरकारले चाहिँ हजुरको तलमाथि हुने कारणले गर्दा, अप्ठ्यारो पर्ने कारणले गर्दा चाहिँ सम्बोधन गरिराख्नु भएको छैन जस्तो लाग्छ मलाई। जनताहरूले पनि यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि हामीले कस्ता मान्छेलाई चाहिँ भोट दिएर माथि पठाएका रहेछौँ त, यो वास्तवमा उहाँहरू जनताको हितको लागि काम गरिराख्नु भएको छ। भोट दिएर पठाउने त कार्यकर्ता हुने जनता कहाँ हो र? जनता छन् र यो मुलुकमा? हजुर, यस्तो छ,
के छ भन्दाखेरि म प्रष्ट रूपमा भन्छु देशका युवाहरू चाहिँ एउटा फुडम्यान्डोमा होस् अथवा होस्टेलमा होस् एउटा सानो खाना चाहिँ हजुरको चुज गर्ने बेला पनि 15 मिनट 20 मिनट लगाइरहेका हुन्छन्। तर जब यो देश चाहिँ 5-5 वर्षसम्म कसैको हातमा हामीले दिनुपर्ने हुन्छ, हाम्रो जिन्दगी दिनुपर्ने हुन्छ, तब यो देशका युवाहरूलाई वास्ता हुँदैन। कस्ता युवाहरूलाई वास्ता हुन्छ? जसलाई चाहिँ पार्टीले रक्सी र मासु हजुरको एउटा दिएर चाहिँ चुनावमा लागि चाहिँ आफ्नो स्वार्थका लागि प्रयोग गरिरहेका हुन्छन्। त्यसै कारणले गर्दा हामी युवाहरूले के बुझ्न आवश्यक छ भन्दाखेरि हाम्रो यो भोट भनेको अधिकार हो र निर्वाचनको बेला हामीले चाहिँ एउटा यो रक्सी मासुको आधारमा होइन, यो टेम्पररी हो, तर हामीले पाउने पेन पर्मानेन्ट हो। त्यसै कारणले गर्दा चाहिँ हामीले त्यो हिसाबले भोट गर्नुपर्छ। र मेन कुरा के छ भन्दा 2007 सालदेखि जति पनि आन्दोलनहरू भए, जति पनि क्रान्तिहरू भए, त्यहाँ शहीद हुने पनि हामी युवाहरू, त्यहाँ हजुरको हरेक किसिमको दुःख कष्ट सहने पनि हामी युवाहरू। तर अब हामी युवाहरू भनेको मेन स्ट्रिम पोलिटिक्समा आउनुपर्छ भन्ने कुरा पनि हामीले आवश्यक छ। जसरी हाम्रो नेपाली समाजमा पोलिटिक्स इज अ डर्टी गेम भन्ने खालको माइन्ड सेटले बसालिएको छ। यो माइन्ड सेटलाई चाहिँ हजुरको चिरेर हामी अगाडि आउनु अत्यन्त आवश्यक छ। पोलिटिक्स भनेको हजुरको राजनीति जुन छ यो भनेको सबै नीतिहरूको मूल नीति हो। नीतिहरू जब हजुरको बन्छ त्यो नीतिहरूलाई कार्यान्वयन गरेर सरकार सञ्चालन हुने हो, यो देश सञ्चालन हुने हो। त्यसको लागि सक्षम नेतृत्वहरू चाहिँ माथि पुग्नुपर्छ जस्तो लाग्छ र त्यसको लागि युथहरू चाहिँ एक्टिभ हुनुपर्छ। हामी मेन स्ट्रिम पोलिटिक्समा आउनुपर्छ भन्ने चाहिँ हिम्मत गर्नुपर्छ जस्तो लाग्छ। हामी यो बुझ्दा हुन्छ नेकपाको 2/3 बहुमत नजिकको सरकार माफियाको घेराबन्दीमा छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्जुन पौडेल। तपाईँले केही कुराकानी सुन्नुभयो र यहाँ तपाईँले धेरैजना साथीहरूले हेर्दै हुनुहुन्छ, सयौँजनाले हेर्दै हुनुहुन्छ। तपाईँ को कहाँबाट र कुन अवस्थामा हेर्दै हुनुहुन्छ कृपया तपाईँले हामीलाई कमेन्ट लेख्नुहोला। ज्ञानेन्द्र शाहीको इन्टरभ्यू लिनु पर्यो। ज्ञानेन्द्र शाही यहाँ हुनुहुन्छ, हामी उहाँको छिट्टै उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई थाहा छ उहाँ यहाँ सडकमा बस्नु भएको छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। गर्नै नहुने काम यो नीतिभन्दा बाहिर किनभने सर्वप्रथममा हामीले आन्दोलन गर्न अधिकार हो र अब गोविन्द केसीको जीवन्त रक्षा गर्नु पऱ्यो नि। अनि डाक्टर गोविन्द केसीले उठाएका एजेन्डा यी मुलुकको हितमा स्वास्थ्य फ्रीमा, शिक्षा फ्रीमा यति राम्रा एजेन्डा हरेक नागरिकको सरकारले पुरा गर्नुपर्छ। उहाँका सत्याग्रहीका माग जस्तै अहिले सरकार 2-4 जनालाई पनि भनौँ न आन्दोलन गर्न दिएको छैन, ढुकाएर भन्न दिएको छैन, इनिसिएट गरिएको छ। आई एम विथ केपिओली आन्दोलन त खतरा सरकार त डिएसपी अगाडि पछाडि हतियार बोक्दै क्यालुन हान्दै हिँड्दैछ। त्यतिखेर सरकार कहाँ गयो? सरकार कहाँ थियो? सरकारको 2 तहको जुन कानुन बनाएको छ, एउटालाई एउटा, एउटालाई अर्को कानुन, त्यो कानुन त त्यसका डाक्टर गोविन्द केसी अनुसार हुनुहुन्छ, उहाँको स्वास्थ्य अवस्थाको बारेमा तपाईँले केही बुझ्नु भएको छ? हामीले त्यहाँ खटिएका साथीहरू कुराकानी गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालयमा पनि हामीले यो कुरामा हामीले स्वास्थ्य मन्त्रालयमा विज्ञप्तिसम्म बुझायौँ। स्वास्थ्य मन्त्रीसँग हामीले यो विषयमा तपाईँको आफ्ना मागहरू राख्छौँ। तर त्यो काम अहिले सरकारले गरेको छ। झन्झन अवस्था क्रिटिकल बन्दै गएको छ। डाक्टर गोविन्द केसीको अवस्था झन्झन गोविन्द केसीको अवस्था झन्झन तपाईँको नाजुक हुँदै गएको छ। सरकारले जुन सत्याग्रहीमाथि गर्ने जुन सरकारको यो रवैया छ, यसका विरुद्धमा आज हामी 2-4 जना माइतीघरमा उभियौँ। यो एउटा पहिलो सङ्केत हो। यो नसच्यो हुन्छ कि सरकारले अब फेरि कोही नागरिक आउँदैनन्, त्यो नसच्यो हुन्छ। अब यसलाई बढ्दै जान्छ। नागरिकले सरकार गोविन्द केसीको माग पुरा गर्नै पर्छ। सरकारले नागरिकले आन्दोलन तर त्यो त योभन्दा अगाडिको अनसनबाट देखिसक्यो नि, डाक्टर गोविन्द केसी पटक अनसनरत हुनुहुन्छ तर माग सुनाइ भएको छैन। अब वार्ता अहिले हुन्छ भने के छ विश्वास? अब वार्ता गर्छ, वार्ता गरेर सुनवाई गर्दैन। यो सरकारको बदमासी हो। वार्ता गरिसकेपछि त सत्याग्रहका माग पुरा गर्नु त सरकारको कर्तव्य हो। जुन देशमा एथिक्स नै नभएको सरकार छ, जुन देशमा नैतिकता नै नभएको सरकार छ, तर पनि त्यो सरकारले नैतिकता गर्छ कि है भनेर हामी नैतिक पाठ सिकाइरहेका छौँ। सरकार यो नैतिकताका आधारमा सरकारले काम गर्नुपर्छ। यदि यो काम गर्दै गरेन भने सरकार तपाईँको छोड्नु सिवाय, सरकार पतन हुनु सिवाय अर्को बाटो छैन। जनताले यो कुरा किन बुझेका छैन अहिलेसम्म? किन 2-4 जना मात्रै सडकमा उत्रिएको? अनि यो यस्तो छ, के छ भने मुद्दाहरू सबैले बुझेका छन्, तर कोभिडको कारणले गर्दा अनेक कारणले गर्दा नागरिक आउन पाएको छैन। अर्को कुरो, सरकारले दादागिरी देखाएको छ नि। आज देख्नुहुन्न यहाँ प्रहरीहरू 500 जनाको भिड यहाँ जम्मा गर्नुपर्ने के आवश्यकता छ? छैन। करिब 400-500 जना प्रहरीहरू होला, यो आवश्यकतै छैन। अब अर्को कुरा भनेको यतापट्टि कार्यक्रम गर्ने ठाउँलाई कब्जामा लगेर बस्नु भएको छ। जो नेपालको कानुनको हित विपरीत छ, उहाँहरू कब्जा चलाएर बस्नु भएको छ। यो त गैर कानुनी काम त भइरहेछ।
जस्तै डाक्टर गोविन्द केसीका एजेन्डाहरू पनि ठुला ठुला देखिन्छ नि त। उहाँहरूको एजेन्डा पुरा गरेर त प्राइभेट हस्पिटलमा त ताला गर्नुपर्ने स्थिति आउँछ। लगाउने नि जनताका लागि शासन गर्ने हो, मुलुकको हित र फाइदाका लागि छ भने के भएर ताला लाउँदैमा के जान्छ र माफियाको अस्पताल बन्द हुन्छ के फरक हुन्छ? यसमा दुई मात्रै छैन तपाईँलाई के जनताको लाग्छ यो माग गोविन्द केसीको माग पुरा हुन्छ होला जस्तो लाग्छ? नै माग पुरा गर्नुपर्छ। आज नभए भोलि नभए पर्सि मागको पुरा गर्नै पर्छ। किनभने अहिले नेपालको सबभन्दा ठुलो आवश्यकता पनि स्वास्थ्य र शिक्षा निःशुल्क नै हो। तपाईँहरू सडकमा आएर अनसन गरेर माग पुरा हुन्छ त? अहिलेसम्म डाक्टर केसीको यत्रो जुन गरेर भयो हो माग पुरा भएन अहिलेसम्म। यहाँभन्दा भएन भने यहाँभन्दा अगाडिका केही माग त डाक्टर केसीले भन्नुभएको छ पुरा भयो भन्नु नै भएको छ। तर अब पनि पुरा हुन्छ भन्ने हामीले आशा पनि राख्छौँ। उहाँलाई नजरबन्द गरियो होटलमा। नेपालका सबै नागरिकहरू उठेर यदि आन्दोलन र दबाब दिन सुरु गरे भने सरकार गलेर यहाँ मात्र आयो। जस्तै गुठी विधेयक फिर्ता लाग्यो, जस्तै तपाईँको एमसिसी आजसम्म रोकिएको छ, अब त संशोधन गर्ने त भन्यो कमसेकम। यहाँभन्दा अगाडि त डाइरेक्ट लागू गर्ने भन्दै त्यो नागरिकको शक्तिको कुरा। हामी नागरिकले उठाउने यही कुरा। हामी सरकारमा त छैनौँ जहाँ गएर हामीले नै त्यो माग पुरा गरिदिनुपर्छ भन्ने छैन। हामीले आफ्नो आवाज र उहाँहरूले उठाएका एकीबद्धतालाई हामीले साथ समर्थन गर्दै सरकारलाई त्यो काम गर्नका लागि प्रेसर गर्दै देशव्यापी आन्दोलन गर्दैछौँ भन्नुहुन्छ, कहाँ कहाँ गर्दै हुनुहुन्छ आन्दोलन? अब आज हामी हेरौँ, आज बेलुकासम्म हाम्रो मिटिङ बस्छ। त्यस पछाडि हामीले थप गोविन्द केसीका लागि देशका व्यापक ठाउँमा हामीहरू आन्दोलनको सुरुवात गर्छौँ। त्यसका लागि तपाईँ पत्रकार साथीहरूलाई हामी इन्भाइट गर्छौँ र समय तोक्छौँ। अबका आन्दोलन चाहिँ यसरी हुँदैन। कसरी हुन्छ बताइदिनु न। अबका आन्दोलन तपाईँको हामीले जुन पहिलो प्रक्रियामा जुन आन्दोलन यहाँभन्दा अगाडि गर्दै गरेका छौँ त्यो प्रक्रियामा आन्दोलन हुन्छ। सरकारलाई घुँडा टेकाउन सक्ने किसिमको आन्दोलन हुन्छ। कस्तो आन्दोलन गर्नु? यहाँभन्दा अगाडि जो हामीले गरिराखेका छौँ त्यो हजुरले देखिरहेको छ शान्तिपूर्ण रूपमा। तर हामीले आन्दोलनको परिवर्तन चाहिँ फरक गर्छ। हस्, धन्यवाद। गृह मान्छेलाई क्वेसन सोधेपछि क्या कपाल पाल्ने मान्छे को आउनुहुन्छ साथीलाई? दर्शकवृन्द, तपाईँले हेर्नुभयो र थाहा पाउनुभयो ज्ञानेन्द्र साईले आन्दोलनको स्वरूप देशभर फैलिने र स्वरूप पनि परिवर्तन गर्ने पनि बताएका छन् यदि डाक्टर गोविन्द केसीको माग पुरा नभए। तपाईँको कहाँबाट हेर्दै हुनुहुन्छ कृपया भिडियो सक्दो सेयर गर्नुहोला। विभिन्न ग्रुपहरूमा तपाईँहरूले यो भिडियो सेयर गर्नुहोला, धेरैजनालाई देखाउनुहोला। गोविन्द केसीको समर्थनमा माइती घरमा उत्रिएका यी युवाहरूसँग हामी निरन्तर जोडिएर यो तपाईँहरूसँग प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ। पाँच हजार हिजो 70जना मैले केही बोलिदिनुपर्छ? 70जना मात्रै म बोलिदिन्छु। उहाँले त्यो देखाउनु तपाईँले छेडछाड सबलाई गरेको नि बुझ्दैन बोलेन के तर मन त होइन हुन्छ। हेलो भनेर उहाँ चाहिँ धेरै लामो समयदेखि चाहिँ लागिरहनु भएको छ। उहाँले चाहिँ कुनै यत्तिकै गरेको यो चाहिँ स्टन्ट होइन। किन भन्दा उहाँले त वर्षौँदेखि यो चाहिँ सबभन्दा गरिब दुखी पीडित वर्गको घर दैलोमा पुगेर स्वास्थ्य सेवा दिइरहनु भएको छ।
आफ्नो खर्चमा स्वदेशमा पनि विदेशमा पनि अहिले नै पनि यो लकडाउन हुनुभन्दा अगाडि 6-7 महिनादेखि नै उहाँ चाहिँ सुदूरपश्चिममा त्यसपछि कर्णालीमा हुनुहुन्थ्यो उहाँ होइन। अरू बेला पनि बाढी पहिरो हुँदा जहाँ पहाडमा पहिरो गयो भने पहाडमा पुग्नुहुन्छ, तराईमा बाढी आयो भने तराईमा पुग्नुहुन्छ, जहाँ दुखी गरिब छन् यहाँ चाहिँ स्वास्थ्य सेवा दिन पुग्नुहुन्छ आफ्नो खर्चमा। त्यसकारणले यहाँको चाहिँ वास्तवमा स्वास्थ्य सम्बन्धी समस्याहरू के छन् भन्ने कुरा उहाँलाई थाहा छ र त्यसमा के कुराले असर पारेको छ, यहाँको चाहिँ राजनीतिक तबकाले कस्तो असर पारेको छ, यहाँको व्यापारिक तबकाले कस्तो असर पारेको छ, यहाँको चाहिँ प्रशासनिक क्षेत्र ब्युरोक्रेसीको कस्तो असर छ, यहाँको न्यायालयको कस्तो असर छ, यो सबै कुरा उहाँलाई थाहा छ। त्यसकारणले थाहा पाइसकेपछि एउटा नागरिकले जब चाहिँ समस्याहरू थाहा पाउँछ त्यसपछि त्यो समस्यालाई चिरफार गर्ने र त्यसको चाहिँ निराकरण गर्नको लागि लड्ने उसको जिम्मेदारी हो, हरेक नागरिकको कर्तव्य हो। अब त्यो नागरिकको कर्तव्य डाक्टर केसीले पुरा गर्नुभयो। अब हामीले त्यसलाई चाहिँ उहाँले जत्तिकै प्राथमिकतामा राखेर हामी सधैँ उहाँ जत्तिकै जागरुक भइदिएदेखि त सरकारले पनि यो कुराहरू सुन्थ्यो होला होइन। तर के भयो भने यहाँ चाहिँ उहाँ मात्रै सक्रिय हुने, उहाँले मात्रै त्याग गर्ने, तर हामी चाहिँ अब उहाँ अनसन बसेपछि मात्रै सडकमा आउने, उहाँलाई समर्थन गर्ने गरेका छौँ। अब यो त्यस कारणले उहाँको अहिले सत्याग्रह चाहिँ केवल सरकारको विरुद्ध मात्रै होइन, हामी जस्ता जो चाहिँ सुस्ताएर बसेका नागरिक छौँ, सचेत छौँ तर सुस्ताएर बसेका छौँ, हामीलाई पनि उहाँले लज्जित बनाइदिन खोज्नु भएको। किन भन्दा हामी पनि आफ्नो जिम्मेवारीबाट अलि पर भागिरहेको हो कि पटक पटक उहाँले मात्रै दुःख गरिरहनु पर्ने होइन, उहाँ मात्रै जीवन मरणको लडाइँ लड्नुपर्ने। अब हामीहरू चाहिँ ऐसाराम गरेर बस्ने। त्यस कारणले उहाँको यो अनसन, आमरण अनसन सरकारको विरुद्धमा त हो नै, सरकारको विरुद्धमा भनेको सरकारलाई दबाब दिनको लागि, माग पुरा गराउनको लागि त हो नै, र यी समस्याहरूको सम्बन्धमा हामी पनि मौन बस्ने र चाहिँ एक किसिमको हामी निष्क्रियता, हाम्रो गैर जिम्मेवारीपना जो छ अब त्यसबाट हामीलाई मुक्त गराउनको लागि पनि उहाँले सत्याग्रह गर्नुभएको। केही पहल भएको छ सरकारको तर्फबाट? आज 13औं दिन हो भोकै बसेको डाक्टर केसी, केही कुरोहरू आएको छ? होइन, अहिलेसम्म कतैबाट पनि छैन। खास गरेर पछिल्लो समय सरकारले उहाँलाई चाहिँ इग्नोर गर्दै गएको छ। उहाँ एउटा सत्याग्रहबाट उहाँले जुन एउटा चाहिँ आफ्नो निष्ठालाई स्थापित गर्नुभएको छ, समाजले उहाँको कुरा सुन्छ होइन। तर राज्यमा भएकाले खास गरेर सत्ताधारी पार्टीले उहाँलाई इग्नोर गर्न खोजेको छ। उहाँले जुन एउटा निष्ठा उहाँको चाहिँ छ त्यो निष्ठामाथि क्षति पुर्याउन खोजेको छ होइन। उहाँले जुन एउटा वैधता पाउनु भएको छ, लेजिटिमेसी पाउनु भएको छ, उहाँको आन्दोलनले त्यसलाई चाहिँ वैधता तुहाउन खोज्नु भएको छ, त्यसको वैधतालाई सङ्कटमा पार्न खोज्नु भएको छ। त्यस कारणले इग्नोर गर्ने र बरु चाहिँ अब यो सत्याग्रहको पनि मर्यादा चाहिँ तोड्ने। किन भन्दा कहिलेकाहीँ सत्याग्रहको विरुद्धमा त्यस्तै चाहिँ नक्कली सत्याग्रही समेत पनि खडा गर्नुभयो। कहिलेकाहीँ सत्याग्रहमाथि हमला गर्नुभयो, भौतिक रूपमा हमला गर्नुभयो, भिजिलान्तेहरू पठाउनुभयो उहाँहरूले। त्यस कारणले यो सत्याग्रह जुन एउटा पद्धति हो, सबैभन्दा लोकतान्त्रिक पद्धति हो, एउटा चाहिँ एकदम अहिंसात्मक पद्धति हो। यो पद्धतिलाई पनि उहाँले चाहिँ खिचिट्युरी गर्ने, यसलाई एउटा चाहिँ जोकको विषय बनाउने जस्तो यसको मर्यादामाथि पनि आँच पुर्याउने गरिरहनु भएको छ। त्यही क्रम हो अहिले सरकार। तपाईँ मुख्य सहयोगी पनि हो, डाक्टर केसीको साथमै हुनुहुन्छ पहिल्यैदेखि, विगतदेखि अहिलेसम्म, र वार्ता खोजिन पनि हुनुहुन्छ यसअघि। भनेपछि कसरी हेर्नु भएको छ यो जसरी नजरअन्दाज गरिँदैछ आन्दोलनलाई, कम आँक्ने अभियानलाई कम आँक्ने कुरो भइरहेका छ, कसरी हेर्नु भएको छ? र आज यो पक्राउ प्रकरणलाई पनि त्यसमा अहिले यो सरकारले अब यो रवैया चाहिँ कायम राख्यो भने हामी त यो समाधान होस् भनेर खोजेको, कुनै पनि क्षति नहोस्, मुलुकलाई यो समाजलाई क्षति नभइकन चाहिँ गरिब दुखीको चाहिँ समस्याहरू समाधान हो, तिनीहरूलाई प्राथमिकतामा राखोस् राज्यले भनेर चाहेको, उहाँले त्यही चाहनुभयो। तर उहाँको चाहिँ अहिंसात्मक यो चाहिँ सत्याग्रहलाई अनि उहाँको सहयोगीहरूलाई दमन गर्न थाल्छ राज्यले भनेदेखि अब नागरिकहरू चाहिँ सडकमा आउँछन्, शान्तिपूर्ण जनविद्रोह हुन्छ। डाक्टर केसीको त चाहिँ अहिंसात्मक हो, अहिंसात्मक रूपमा अवज्ञा गर्न, सरकारको अवज्ञा गर्नलाई मान्छेहरू सडकमा आउन सक्छन् भन्ने देखिन्छ। त्यसको सन्निकट पुगिसकेका छ। मतलब यो सरकारले चाहिँ गरिब दुखीको पक्ष लिँदैन, यसले त चाहिँ माफियाहरूको पक्ष लिन्छ भन्ने सन्देश गइराखेको छ। भनेको एउटा क्राइसिस अफ कन्फिडेन्स, विश्वासको सङ्कट
व्याख्या आइराखेको छ अहिले। अब र आजको यो पक्राउ प्रकरणलाई चाहिँ कसरी यो दमन हो, यो चरम दमन हो। यसरी दमन गर्न पाइँदैन। आफ्नो अभिव्यक्तिको स्वतन्त्रता, त्यसपछि चाहिँ भेला हुने स्वतन्त्रता भनेको यो लोकतान्त्रिक परिपाटीमा, लोकतान्त्रिक व्यवस्थामा हुने कुरा न्यूनतम कुरा हो नि। फेरि अहिले प्रधानमन्त्रीको यही ठाउँमा अनि हामीहरूले चाहिँ एकदमै आज सडकमा त्यही त उहाँहरूको चाहिँ यही पारा छ। उहाँको समर्थनमा चाहिँ जे गरे पनि हुन्छ होइन, उहाँको समर्थन गरेर चाहिँ अरूको ज्यान लिए पनि हुन्छ होइन, अरूको हातखुट्टा भाँचे पनि हुन्छ, टाउको फोडे पनि हुन्छ उहाँका समर्थकहरूले है। र हामीले चाहिँ शान्तिपूर्ण रूपमा धर्ना पनि बस्न पाउँदैनौँ, ब्यानर देखाउन पनि पाउँदैनौँ, सत्याग्रह पनि गर्न पाउँदैनौँ भनेपछि यो निरङ्कुशता हो, यो सर्वसत्तावाद हो। यसले के हो भने ठुलो विस्फोटको सङ्घारमा पुर्याइरहेको छ। अहिले मान्छेहरू एकदमै आक्रोशित बन्दै गएका छन्। त्यसकारणले यसले भोलि ल एन्ड अर्डरको सिचुएसनमा असर गर्ला। त्यसकारणले बेलैमा यो कुरा रोकथाम गर्नुपर्छ नेपाल सरकारले भन्ने हाम्रो चाहिँ आग्रह हो। र हामी अभियन्ताहरूले पनि अलिकति यो हाम्रो जिम्मेदारी हो, हामीले पहल गर्ने हो। तर चाहिँ जब परिस्थिति एउटा परिस्थितिसम्म पुग्छ, किनभनेको यो नागरिक आन्दोलनले धेरैवटा चाहिँ कमान्ड कन्ट्रोलको यो थ्योरीबाट चल्दैन।